नमस्कार, म एन्टिक गुरु फेरि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ एपिसोडको साथमा। तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ भने अघिल्ला केही एपिसोडहरू तपाईँहरूले एपिएस कोर्स बुक सम्बन्धी पाइसक्नु भएको छ र ती कोर्सहरूले तपाईँलाई के कस्तो मद्दत गरेको छ कृपया कमेन्ट मार्फत जानकारी गराउनु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि लाइक सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै अब हामी हाम्रो कोर्स बुक, तपाईँहरूलाई थाहा छ कि नै हामी एपिएस कोर्स बुक अन्तर्गत रहेर चाहिँ त्यहाँभित्र रहेका पाठहरूलाई चाहिँ अध्ययन गरिरहेको छौँ र आज हामी आइपुगेका छौँ च्याप्टर नम्बर 6। ओके, अब हामी सुरु गर्न गइरहेको छौँ, फटाफट अगाडि हेरौँ के छ त। युक्वा,저는 투안입니다. र तपाईँहरूले भर्खरै थाहा पाइहाल्नुभयो च्याप्टर नम्बर 6 यानि कि छनुन थुवा निम्ने दा भनेर भनिरहेको छ। यसमा के भन्दैछ भन्दाखेरि म थुवान हुँ भनेर चाहिँ भनिरहेको छ च्याप्टर 6 र च्याप्टर 6 आजबाट चाहिँ लगभग अब हाम्रो पाठ चाहिँ विधिवत रूपमा चाहिँ स्टार्ट भयो भनेर सम्झिँदा हुन्छ, किनभने छ भन्दा अगाडिका च्याप्टरहरू चाहिँ बेसिक जुन कुराहरू चाहिँ मैले तपाईँहरूलाई पहिल्यै पढाइसकेको थिएँ ती कुराहरू थिए त्यसमा। र अबबाट चाहिँ लगभग एपिएस टपिक एक्जाममा जस्तो खालको एउटा प्याटर्न आउँछ त्यसलाई समेटेर बनाइएको च्याप्टरहरू चाहिँ अब हामी देख्न सक्छौँ। र सुरुमै छनुन थुवा निम्निदा भनिरहेको छ, यानि कि म थुवान हुँ। र अबबाट तपाईँले हरेक पाठको चाहिँ एउटा उद्देश्य हुन्छ क्या यहाँनिर है, एउटा उद्देश्य हुन्छ, मतलब त्यो पाठले सिकाउन खोजेको कुराहरू चाहिँ के छ त भन्ने कुराहरू हुन्छ। त्यस्तै हामीलाई च्याप्टर नम्बर 6 के सिकाउन खोजेको छ भनेदेखि यहाँ साइटमा तपाईँले मेरो माउसलाई फलो गर्नुभयो भने देखिरहनु भएको छ यहाँनिर हाक्सुप मक्फ्यो भनेको छ, माने कि पाठको चाहिँ उद्देश्य के रहेछ त भन्दाखेरि चाहिँ छागी सोगे हागी भन्दैछ, यानि कि आफ्नो परिचय दिनको लागि चाहिँ सिकाउने रहेछ यहाँनिर यो पाठको उद्देश्य। त्यसै गरी मुनपप, यो पाठमा हामी एउटा व्याकरण सिक्छौँ जुन व्याकरण चाहिँ इम्निदा र इम्निक्का भन्ने एउटा व्याकरण छ, त्यो व्याकरण चाहिँ यहाँनिर हामी सिक्छौँ। त्यसै गरी अवी भनेको छ या चाहिँ शब्दावली, अब शब्दहरू पनि सिक्छौँ हामी नयाँ नयाँ शब्दहरू, तर ती शब्दहरू के सम्बन्धी छ त भन्दाखेरि नारा र छिकप पेसा सम्बन्धी रहेछ यहाँनिर, देश र पेसा सम्बन्धीका केही नयाँ शब्दहरू पनि सिक्छौँ हामी यसमा। त्यसै गरी छङ्बो मुनुवा भन्दैछ जानकारी र संस्कृतिमा चाहिँ हामीले चाहिँ इन्साइजल भनेर सिक्छौँ। इन्साइजल भनेको चाहिँ तपाईँको अभिवादन गर्ने शिष्टाचार जुन हुन्छ, योभन्दा अघिल्लो एपिसोडमा हामीले पनि अभिवादनको कुराहरू चाहिँ थोरै थोरै सिकेको छौँ, अब यसमा पनि हामी सिक्छौँ इन्साइजल। छङ्बो यानि कि जानकारी, मुनुवा भनेको संस्कृति है, इन्साइजल कोरियनमा कसरी इन्सा गरिन्छ त्यो खालको संस्कृति चाहिँ हामी सिक्न गइरहेको छौँ। र यहाँ सुरुमा छ थेवाइल भनेर देख्दै हुनुहुन्छ होला, तपाईँहरूले अलिकति तल हेर्नुभयो भने थेवाइल यानि कि वार्तालाप 1 के छ त यो वार्तालाप, अलिकति अगाडि जाउँ। र तपाईँहरूले तल पिक्चर देख्दै हुनुहुन्छ एउटा यहाँनिर, यो पिक्चरमा एउटा जस कुराकानी भइरहेको छ अब के कस्तो कुराकानी भएको छ त त्यो हामी एकचोटि ट्र्याक बजाएर सुन्छौँ एकचोटि होइन, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु के भइरहेको छ त्यहाँनिर भनेर। र त्यो पिक्चरको तपाईँहरूले अलिकति तल जानुभयो भने चाहिँ तपाईँहरूले एउटा ट्र्याक नम्बर 22 बजाउनु पर्ने रहेछ साइडमा, अब ट्र्याक कसरी बजाउने भनेर तपाईँहरूले सिकिसक्नु भएको छ होला लगभग, अब यसको साइडमा छ ट्र्याक 22, हामी एकचोटि ट्र्याक 22 सुन्छौँ है त। ट्र्याक 22 대화 1 안녕하세요. 저는 이민수입니다. 안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다. र तपाईँहरूले ट्र्याक सुनिहाल्नुभयो, ट्र्याकमा चाहिँ कुरा यहाँ दुईवटा पात्रको छ, मिन्सु र थुवानको चाहिँ कुराकानी भइरहेको छ यसमा। मैले तपाईँहरूलाई त्यो ट्र्याकसँगै भन्न पनि सक्थेँ तर यहाँ अलिकति फेरि टाइम लाग्छ क्या त्यसमा है, मिलाउनु पर्ने हुन्छ धेरै कुरा, त्यही भएर मैले चाहिँ अब ट्र्याक मात्रै पहिला बजाएँ, अब म भनिदिन्छु यहाँबाट।
जस्तो मिन्सु र धुवान दुईजना क्यारेक्टर छ, दुईजना क्यारेक्टरको चाहिँ यहाँनिर कुरा भइरहेको छ र मिन्सुले भन्दैछ आनिङ हाँसे यो भन्दैछ, त्यसै गरी छनुन मिन्सु इम्निदा भनिरहेको छ। लेख्न चाहिँ यहाँनिर हिमिन्सु इम्निदा भनेर लेखेको छ, तर तपाईँको अडियोमा सुन्दाखेरि चाहिँ मिन्सु भन्छ क्यार, र यहाँनिर पात्र पनि हेर्नुभयो भने चाहिँ मिन्सु मात्रै छ। त्यसै गरी अनि थुवानले के भन्छ त, थुवानले भन्दैछ आनिङ हाँसे हो, थुवानले पनि आनिङ हाँसे हो भन्दैछ, नमस्कार भन्दैछ। त्यसै गरी छनुन थुवान इम्निदा, म चाहिँ थुवान हो, मेरो नाम चाहिँ थुवान हो भन्दैछ, र छनुन फेथु नाम सारा मेम्निदा भन्दैछ, म चाहिँ भियतनामको मान्छे हुँ भनेर चाहिँ यसरी थुवानले आफ्नो परिचय दिइरहेको छ यहाँनिर, कुरा बुझ्नुभयो। र त्यसै गरी तपाईँले पनि भन्न सक्नुहुन्छ, अब जस्तो आनिङ हाँसे हो, आनिङ हाँसे हो भनेको नमस्कार छनुन फलानु इम्निदा, मतलब तपाईँको नाम अनि इम्निदा भन्नुभयो भने म चाहिँ यो हो, मेरो नाम यो हो भनेर चाहिँ भन्नु पऱ्यो भनेदेखि छनुन फलानु इम्निदा यो म चाहिँ यो हो भनेर भन्न सक्नुहुन्छ त्यस्तो बेलामा। र छनुन नेपाल सारा इम्निदा, म चाहिँ कहाँको मान्छे हुँ त, नेपालको मान्छे हुँ भनेर चाहिँ भन्न सक्नु पऱ्यो तपाईँले अब यति सुनिसकेपछि। र किनभने यो पाठको उद्देश्य नै तपाईँलाई के छ त, छागिसोगे गराउने, यानि कि तपाईँको परिचय गराउनको लागि नै राखिएको हो यो पाठ। त्यसैले अब हामी बढ्छौँ थोरै अगाडि, र तपाईँले अलिकति अर्को पेजमा हेर्नुभयो भने देख्नुहुन्छ अवी इल भनेर लेखिएको छ, अवी यानि कि शब्दावली एक है त, इलको एक, र नारा देश सम्बन्धी शब्दावलीहरू छ यहाँनिर, र तपाईँले देख्दै हुनुहुन्छ होला यहाँ देशको झन्डाहरू छ, मज्जाको झन्डाहरू छ यहाँनिर, र यी झन्डाहरू चाहिँ सबै आफ्नो देशको हो, र कोरियनमा चाहिँ के छ भनेदेखि हरेक देशको चाहिँ नाम अलग अलग राखिएको छ, कोरियन अनुसारै राखिएको छ क्या। जस्तो दक्षिण कोरिया भनेको हामी तपाईँ जहाँ आउन चाहँदै हुनुहुन्छ अहिले र जसको लागि तपाईँ यो भाषा पढ्दै हुनुहुन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ, हाङ्गुक भनेर भन्छ है, हाङ्गुक भनेको दक्षिण कोरिया र झन्डा यस्तो खालको छ। त्यसै गरी नेपाल भनेको नेपाललाई भनेर भनिन्छ, नेपाल भनिन्छ। त्यसै गरी थोङ थिमोर भनेको चाहिँ पूर्वी थिमोर है, र यतापट्टि देख्दै हुनुहुन्छ मङ्गोल लेखेको छ, मङ्गोल भनेको चाहिँ मङ्गोलियालाई मङ्गोल भनेर भन्छ कोरियनमा। त्यसै गरी यहाँ देख्दै हुनुहुन्छ अर्को झन्डा, यहाँ छ म्यानमार लेखेको छ, यो चाहिँ म्यानमार। त्यसै गरी फाङ्गुलादेशी लेखेको छ, फाङ्गुलादेशी भनेको चाहिँ बङ्गलादेश। त्यसै गरी फेथुनाम लेखेको छ, फेथुनाम भनेको भियतनाम। त्यसै गरी श्रीलङ्का लेखेको छ, यो चाहिँ श्रीलङ्का, श्रीलङ्कालाई चाहिँ श्रीलङ्का लेखेको छ, यो चाहिँ यस्तो छ। र त्यससँगै तपाईँले यहाँ हेर्नुभयो भने फेरि छ यहाँनिर अरू पनि छ झन्डाहरू, जस्तो उज्बेकिस्तान भनेर लेखेको छ, यो चाहिँ उज्बेकिस्तानलाई चाहिँ भनेर भनिन्छ। त्यसै गरी इन्डोनेसिया लेखेको छ, यो चाहिँ इन्डोनेसिया। त्यसै गरी चाइनालाई, चिनलाई के भन्छ, छुङ्गुक भनेर भन्छ। त्यसै गरी खाम्बोडिया लेखेको छ, खाम्बोडिया भनेको चाहिँ कम्बोडियालाई भनिन्छ। त्यसै गरी यहाँ लेखेको छ किर्गिस्तान भनेर लेखिएको छ, यो चाहिँ किर्गिस्तान हो है त। र त्यसै गरी थेगुक भनेको थाइल्यान्ड। त्यसै गरी पाकिस्तान लेखेको छ, पाकिस्तान भनेको पाकिस्तान भइहाल्यो। त्यसै गरी फिलिपिन भनेर लेखेको छ, फिलिपिन भनेको चाहिँ फिलिपिन्सलाई भनेर भनिन्छ। र यो लगायत अरू पनि धेरै देशहरूलाई चाहिँ अलग अलग भन्छ, जस्तो जापानलाई भन्नु पऱ्यो भने हिलबोन भनेर भन्छ, अनि अमेरिकालाई मेगुक भनेर भन्छ होइन। र यीसँगै अरू पनि देशका नामहरू विभिन्न छन्, मैले तपाईँहरूलाई उपलब्ध गराउन सकेँ भनेदेखि चाहिँ तपाईँहरूलाई कुनै एउटा पिडिएफ फाइल उपलब्ध गराउनेछु, अहिलेलाई चाहिँ छैन, कुनै दिन गराउँला। र त्यसै गरी त्यसको तल हेर्नु पर्यो भने चाहिँ यहाँ तपाईँहरू देख्नुहुन्छ मुनपप भनेर देख्नुहुन्छ, मुनपप इल यानि कि व्याकरण सिक्दैछौँ यहाँबाट हामी, ग्रामरको एउटा पाटो छ यहाँनिर, जस्तो इम्निदा भन्ने छ के है, इम्निदा भन्ने छ एउटा, इम्निदा भनेको चाहिँ हो हुँ भन्ने बेलामा चाहिँ युज गरिन्छ है। अब यहाँ के छ त भनिरहेको छ भने नि छागे सोगिरुल हाल्ते भनेको चाहिँ आफ्नो परिचय गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ, सायङ हादा भनेको चाहिँ प्रयोग गरिन्छ। इरुम खुकचक छिकप दुङ्गुल सोगे हाल्छु इत्ता भन्दैछ। अब यस्तो बेलामा चाहिँ हामीले आफ्नो नाम अनि राष्ट्रियता अनि पेसा आदि कुराहरू चाहिँ परिचय गर्न सक्छौँ भनेर भन्दैछ।
र मैले नेपालीमा पनि यतापट्टि लेखिदिएको छु, नेपालीमा पनि तपाईँले हेरेर चाहिँ के रहेछ भनेर बुझ्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ लेखेको छ एक नम्बरमा दुईजना क्यारेक्टर गारान्ना क्यारेक्टर छ, गाले भन्दैछ छनुन थुवान एम्निदा, त्यसै गरी नाले भन्दैछ छनुन फारु एम्निदा भन्दैछ म थुवान हो म फारु हो भनेर भनिरहेको छ। र दुई नम्बरमा देख्दै हुनुहुन्छ फेरि गारान्नाको, गाले भन्दैछ छनुन पाकिस्तान सारा मेम्निदा, अनि नाले भन्दैछ छनुन इन्डोनेसिया सारा मेम्निदा, म चाहिँ पाकिस्तानको मान्छे हुँ भनेर गाले भन्दैछ भनेदेखि नाले भन्दैछ छनुन इन्डोनेसिया सारा मेम्निदा, म चाहिँ इन्डोनेसियाको साराम हो भनेर भन्दैछ, साराम यानि कि मान्छे हो भनेर भन्दैछ। भनेपछि यहाँ इम्निदाले चाहिँ के छ त हो भन्ने बेलामा चाहिँ इम्निदा युज गरिन्छ है त। र त्यसै गरी तपाईँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ, निङासेयो छनुन फलानो इम्निदा, अनि छनुन नेपाल सारा इम्निदा भनेर चाहिँ तपाईँले भन्न सक्नु पऱ्यो अब यतिकासम्म आइपुग्दाखेरि चाहिँ है त। र के छ त अगाडि, र यो डिटेल्समा यो ग्रामरकोहरूको चाहिँ डिटेल्समा चाहिँ म तपाईँहरूलाई ग्रामरको पाटो मात्रै छुट्टै पढाउँछु, र यो बुकमा आउने जति पनि ग्रामरहरू छ त्यो ग्रामरहरू चाहिँ म तपाईँहरूलाई हल्का हल्का मात्रै भन्छु है। र डिटेलमा पढ्नको लागि चाहिँ म ग्रामरको लागि छुट्टै भिडियो बनाउँछु, यदि कुनै दिन समय मिलेछ भने बनाउला, पहिला पनि बनाइरहेको थिएँ, बिचमा त्यस्तै भएर मैले बनाउन पाएको छुइनँ। र अगाडि हेरौँ, र तपाईँले त्यसको तल हेर्नुभयो भने चाहिँ एउटा यन्सुप इल भनेर पाउनुहुन्छ, यन्सुप इल यानि कि अभ्यास एक है त, अभ्यास एक भनेर यहाँनिर देखिरहनु भएको छ। र अभ्यास एकमा के छ त भन्दाखेरि फोगी छरम मुन्जाङुल वानसङ आसेयो भन्दैछ। यो चाहिँ के भनेको भन्दाखेरि फोगी यानि कि उदाहरण, छरम भनेको जस्तै, मुन्जाङ भनेको चाहिँ वाक्य, यहाँ चाहिँ उल थपेको छ पछाडि उलको, अब म तपाईँहरूलाई पछि भन्छु यो ग्रामरको पाटोमा आउँछ। र वानसङ हाँसेयो, वानसङ हाँदा भनेको चाहिँ पुरा गर्नु, र हाँसेयो यहाँ सेयो जोडेको छ, अलिकति उच्च आदरार्थी चाहिँ जोडिएको छ, मतलब गर्नुहोस् भनेर अलिकति आदर दिन खोजिएको छ। यहाँनिर के छ भन्दाखेरि फोगी छरा मुन्जाङुल वानसङ हाँसे उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भनेर दिएको छ। र उदाहरणमा फोगी छ, अनि फोगीमा एउटा पिक्चर छ थुवान भनेर लेखेको छ, अनि यतापट्टि के लेखेको छ छनुन थुवान इम्निदा भनेर चाहिँ एउटा वाक्य बनाइएको छ। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि साइडमा हेर्नुहोस्, एक नम्बरमा रियान छ, दुई नम्बरमा सुफिका छ। अब तपाईँले रियानको साटो के गर्नु पऱ्यो, यहाँनिर खाली ठाउँ भरिदिनु पऱ्यो, यहाँनिर छनुन रियान इम्निदा भनेर लेख्नु पऱ्यो। यो चाहिँ अभ्यास हो, तपाईँ आफैले गर्ने हो, मैले भनिदिएर पनि हुँदैन, आफैले पनि गर्नुहोस्, लेख्नुहोस् क्या, लेख्न सिक्नुहोस् है। तपाईँहरूको लेख्ने बानी पनि हुन्छ, बोल्ने उच्चारण गर्दै लेख्ने क्या, बोल्दै लेख्दै त्यसो गर्यो भने लेख्न पनि सिक्यो अनि उच्चारण गर्न पनि सिकिन्छ। त्यसै गरी यहाँ के छ दुई नम्बरमा, छनुन सुफिका इम्निदा, म चाहिँ सुफिका हो भनेर भन्न सकियो। र त्यसै गरी अरू पिक्चर छ भने तपाईँहरूले फटाफट आफै गर्ने। र त्यसै गरी तपाईँहरूले अर्को उदाहरण फेरि देख्दै हुनुहुन्छ, दुई नम्बरमा छ फोगी छ र मुन्जाङ्गुल वानसँग आसे, यो भनेको त बुझिहाल्नुभयो, उदाहरण हेरेर वाक्य पुरा गर्नुहोस्। र फोगीले के भन्दैछ भने एउटा मान्छे छ मुनिपट्टि फेतु नाम लेखेको छ, यो चाहिँ के भन्दैछ भन्दा छनुन फेतु नाम सारा मेम्निदा, म चाहिँ भियतनामको मान्छे हो भनेर एउटा उदाहरण दिएको छ। त्यसै गरी एक नम्बरमा पाकिस्तान देखेको छ, दुई नम्बरमा थेगुक दिएको छ, थेगुक यानि कि थाइल्यान्ड है त। अब तपाईँहरूले के भन्न सक्नुहुन्छ त, यहाँ छनुन पाकिस्तान सारा मेम्निदा लेख्ने, अनि दुई नम्बरको आफै गर्ने तपाईँहरूले है। र अभ्यासहरू चाहिँ मैले खासमा नभन्नुपर्ने हो, त्यो चाहिँ तपाईँहरू आफैले गर्नुपर्छ है। अभ्यास भनेको प्र्याक्टिस गर्नु पऱ्यो नि, आफैले गरेपछि त थाहा हुन्छ नि म कति पानीमा छु भन्ने कुरा आफूले आफूलाई थाहा हुन्छ। त्यसपछि होइन कति मैले चाहिँ अझै कोसिस गर्नुपर्छ भन्ने कुराहरू तपाईँ आफैलाई थाहा हुन्छ। र अब हामी हेरौँ दुई नम्बरमा, यहाँनिर देख्दैछौँ थेवा ई भन्ने छ, थेवा ईमा चाहिँ वार्तालाप दुईमा दुईजना यहाँनिर आमने सामने बसेर कुरा गरिरहेको छ। अब यहाँ के सम्बन्धी कुरा छ, एकचोटि हामी थोरै तल सारौँ पहिला, र तपाईँले तल सारेर हेर्नुभयो भने यहाँनिर पनि एउटा वार्तालाप छ, थुवान र छुङ्गुको चाहिँ यहाँनिर वार्तालाप छ। र वार्तालापको लागि चाहिँ ट्र्याक नम्बर 23 बजाउनु पर्ने रहेछ, एकचोटि हामी ट्र्याक नम्बर 23 बजाएर सुन्छौँ।대화 2 저는 투안입니다. 어느 나라 사람입니까? 베트남 사람입니다. 학생입니까? 아니요. 회사원입니다. 라, 다발의 트랙 순위 알고 봐요. 트랙만 어떻게 부르는 봐요.
है एकचोटि कोसिस गर्ने आफैले पनि सुन्नेको कुराहरूलाई चाहिँ क्याच गर्ने कोसिस गर्ने मैले पहिल्यैदेखि भनिरहेको छु किनभने कोरियन भाषा पास गर्नको लागि चाहिँ तपाईँहरूलाई लिसनिङ पनि उत्तिकै जरुरी छ है रिडिङ र लिसनिङ होइन त्यस हुनाले चाहिँ सुन्ने बानी पनि एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ तपाईँहरूले र म भन्दैछु अब ट्र्याक नम्बर 23 के भनेको थियो त भन्दाखेरि दुईवटा क्यारेक्टर थियो थुवान र छुङ्गु अनि थुवानले भन्दैछ छनन् थुवान इम्निदा म चाहिँ के हो त थुवान हो भनेर भन्दैछ त्यसै गरी छुङ्गुले भन्छ त अनुनारा सारा मिम्निका भन्दैछ भनेको चाहिँ कुन देशको मान्छे हुनुहुन्छ र तपाईँहरूले यहाँ के नोटिस गर्दै हुनुहुन्छ होला भनेदेखि चाहिँ माथि इम्निदा छ अनि यहाँ चाहिँ इम्निका छ क्या कुरा बुझ्नुभयो नि इम्निका यो का भनेको चाहिँ नि जुन यो इम्निका भनेर आएको छ यो चाहिँ क्वेसन गर्ने बेलामा प्रश्न सोध्ने बेलामा युज गरिन्छ अनि उत्तर दिँदाखेरि चाहिँ इम्निदा यसरी उत्तर दिइन्छ अब छुङ्गुले के भन्नु त भन्दाखेरि छनुन सरी र यहाँ छुङ्गुले के भन्नु त भन्दाखेरि अनुनारा सारा मिम्निका भन्दैछ कुन देशको मानिस हुनुहुन्छ कुन देशको मान्छे हो भनेर सोध्दैछ त्यसपछि थुवानले भन्छ भेतुनाम सारा मिम्निदा म त भेतुनामको मान्छे हो भनेर थुवानले जवाब दिइरहेको छ त्यसै गरी छुङ्गुले फेरि भन्दैछ हाक्सेङ इम्निका विद्यार्थी हो तपाईँ होइन तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर चाहिँ क्वेसन गर्यो त्यसो गरी थुवानले के भन्छ त आनी यो होइन होइसा वा निम्निदा म त एउटा कम्पनीको कर्मचारी हुँ भनेर चाहिँ उसले जवाब दिइरहेको छ र यहाँनिर चाहिँ दुईवटा यहाँ पिक्चरमा यस्तो खालको चाहिँ कुरा भइरहेको रहेछ चाहिँ खासमा कम्पनीमा भएको हुनुपर्छ एउटा कम्पनीको मान्छेले चाहिँ अर्को मानिसको चाहिँ इन्टरभ्यू लिए जस्तो खालको चाहिँ एउटा वार्तालाप रहेछ यो हामीले सुन्यौँ अब अगाडि बढौँ र अब हामी जाँदैछौँ अहुई यानि कि शब्दावली दुई शब्दावली दुईमा छ छिकप छिकप भनेको चाहिँ पेसा पेसालाई छिकप भनिन्छ र पेसासँग सम्बन्धित केही शब्दावलीहरू छ जुन हामी यहाँनिर सिक्न गइरहेको छौँ र पहिलो सुरुमै एउटा पिक्चर देखिरहेको छ र यहाँ भन्दैछ हाक्सेङ यो चाहिँ हाक्सेङ भनेको विद्यार्थी र कहिलेकाहीँ तपाईँहरूलाई यसरी पिक्चर पनि याद गर्नुहोस् है यो इक्जाममा आउँछ जस्तो एउटा पिक्चर दिन्छ अनि तल अप्सन दिन्छ अब यो टिचर हो कि विद्यार्थी हो कि होइन काम गर्ने मान्छे हो कि के हो त भनेर एउटा यो पिक्चर राखिदिएको हुन्छ अनि तपाईँहरूलाई क्वेसन सोधेको हुन्छ त्यस्तो बेलामा तपाईँले यो पिक्चर हेरेर चाहिँ के भन्न सक्नु पऱ्यो यो विद्यार्थी हो भनेर चाहिँ भन्न सक्नु पऱ्यो कि है पिक्चर पनि एकदमै ख्याल गर्नुपर्छ यहाँनिर किनभने पिक्चरको पनि क्वेसनहरू आउँछ क्या हामीले पास गर्नको लागि र अब छ नेक्स्टमा सन्सेङनिम भन्दैछ सन्सेङनिम भनेको शिक्षक त्यसै गरी यहाँ छ अर्को होइसावन होइसावन भनेको कम्पनीको होइसावन भनेको कम्पनीको कर्मचारी है त कर्मचारीलाई चाहिँ होइसावन भन्ने भयो त्यसै गरी छुबु भनेको छ छुबु भनेको गृहिणी घरमा काम गर्ने है अनि त्यसै गरी हामीले तल हेऱ्यौँ भने खेङचाल गुवान लेखेको छ खेङचाल गुवान भनेको चाहिँ प्रहरीलाई भनिन्छ र त्यसै गरी सोभाङ्गवान लेखेको छ सोभाङ्गवान भनेको चाहिँ आगो नियन्त्रण गर्ने व्यक्ति आगो लागि हुँदाखेरि निभाउन जो आउँछन् नि दमकल बोकेर उनीहरूलाई चाहिँ भन्दैछ सोभाङ्गवान भनिन्छ त्यसै गरी खुङमोहन भन्दैछ यहाँ खुङमोहन भनेको चाहिँ कर्मचारी कस्तो कर्मचारी त सरकारी कर्मचारी कुरा भन्नुभयो खुङमोहन भनेको सरकारी कर्मचारी त्यसै गरी यहाँनिर छम्मोहन छम्मन भनेको चाहिँ क्लर्क भनिरहेको हुन्छ यो चाहिँ खासमा पसलमा बसिरहेको हुन्छ नि यसो हेल्प गर्नको लागि जस्तो मान्छेहरूलाई चाहिँ छम्मन भनेर भनिन्छ र त्यसकै तल हेर्नुभयो भने उइसा लेखेको छ उइसा भनेको डाक्टर भइहाल्यो खानौसा भनेको नर्स र त्यसै गरी यता हेर्नुभयो भने यौरिसा यौरिसा भनेको कुक खाना बनाउने मान्छेलाई के भन्नुभयो यौरिसा भन्दो रहेछ त्यसै गरी यहाँनिर छ अर्को हुन्जन खिसा हुन्जन खिसा भनेको ड्राइभर है हुन्जन खिसालाई ड्राइभर भन्छ र यतापट्टि छ तल किसुल्जा भनेको प्राविधिक कुनै सिप भएको मान्छे क्या किसुल्जा भनेको है त प्राविधिक त्यसै गरी मोक्सु भनेको छ यहाँनिर मोक्सु भनेको सिकर्मी घाटको काम गर्ने हुन्छन् नि उसलाई भन्छौँ हामी सिकर्मी त्यसै गरी नुङ्बु नुङ्बु भनेको चाहिँ के हो त किसान कृषकलाई चाहिँ नुङ्बु भनिन्छ त्यसै गरी अबु छ अबु भनेको चाहिँ माझी है माछा मार्ने मान्छेहरू हुन्छन् नि माछा मार्नेलाई चाहिँ के भनिन्छ त अबु भनेर भनिन्छ र यहाँ चाहिँ हामीले सर र के हेऱ्यौँ त भन्दाखेरि पेसासँग सम्बन्धित शब्दावलीहरूलाई चाहिँ पढ्यौँ अब तपाईँहरूले याद गर्ने अनि यो चाहिँ शब्द अर्थ पनि हो अब उइसा भनेको डाक्टर खानुसा भनेको नर्स मोक्सु भनेको सिकर्मी अबु भनेको माझी अब यसरी याद गर्ने तपाईँहरूले कुरा बुझ्नुभयो नि
र यहाँनिर तल फेरि मुनपब ई भन्ने छ। मुनपब ई भनेको चाहिँ व्याकरण दुई। व्याकरण दुईमा के छ? एमनिक्का भनेको छ। एमनिक्का भनेको चाहिँ हो अनि क्वेशन मार्क। प्रश्न सोध्ने बेलामा मैले अघि नै भनिसकेको छु, प्रश्न सोध्ने बेलामा चाहिँ यसरी इम्निक्का लगाइन्छ क्या अन्तमा। र यहाँ के भन्दैछ भन्दाखेरि इम्निदाउई उइमुन हेङ्गुरो मेङ्साएथे छिल्मुन हाल्थे सायङ हान्दा भन्दैछ। यो चाहिँ के भनेको भन्दा छ नि, मेङ्सा भनेको नाम, यानि कि नाउनको बारेमा चाहिँ प्रश्न गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे इम्निक्का। तर यो इम्निक्का चाहिँ के हो त भन्दाखेरि चाहिँ इम्निदाको नै उइमुनहेङ यानि कि प्रश्न गर्ने चाहिँ फर्म हो जुन चाहिँ इम्निक्का। इम्निदाको चाहिँ प्रश्न गर्ने फर्मलाई चाहिँ इम्निक्का भनेर भनिन्छ अरे। र जुन चाहिँ केमा युज गरिन्छ भन्दाखेरि मेङ्साको बारेमा प्रश्न गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे। र यहाँनिर हेरौँ तल गार नाच, गाले के भन्दैछ? होइसावन इम्निक्का भन्दैछ क्या। गाले के भन्दैछ? होइसावन इम्निक्का भन्दैछ, भनेको कम्पनीको कर्मचारी हो भनेर चाहिँ सोध्दैछ प्रश्न। अनि नाले भन्छ, ने होइसावन इम्निदा, हजुर म चाहिँ कम्पनीको कर्मचारी हो होइन। यहाँ के छ त, इम्निदा उत्तर दिने बेलामा युज गरिरहेको छ हो भनेर, अनि त्यसकै प्रश्न गर्ने बेलामा चाहिँ के छ त, इम्निक्का युज गरिएको छ। र यो व्याकरणको डिटेल्समा म पछि पढाउँछु, मैले अघि भनिसकेको छु। यहाँ हल्का मात्रै बुझ्ने कोसिस गर्नुहोस्, सकेसम्म यहाँ थोरै थोरै चाहिँ म भनिदिन्छु। अनि गाले भन्छ, सन्सिङ निम इम्निक्का, तपाईँ शिक्षक हो? अन्त नाले के भन्दैछ, अनि होइन हाक्सेङ इम्निदा, होइन म त विद्यार्थी हो भनेर भन्दैछ। त्यसै गरी तिनमा छ, योरिसा इम्निक्का भन्दैछ, योरिसा हो भन्दैछ। नाले भन्छ, ने योरिसा इम्निदा, हजुर म त योरिसा हो भनेर भनिरहेको छ। र हामीले इम्निक्कालाई यसरी बुझ्न सक्यौँ यहाँनिर। र त्यसै गरी हामीले मुनपप इल र ई दुईवटा पढ्यौँ, इम्निदा र इम्निक्का पनि केही बुझ्यौँ पनि होला। र अब अगाडि हेरौँ। र तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ अभ्यास दुई, यानि कि यन्सुप ई देख्दै हुनुहुन्छ। यन्सुप ईमा चाहिँ के छ भन्दाखेरि खुरिमुल फोगो, खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, खुरिमुल फोगो फोगी छरम आलमा नुन मारुल यङ्गल हाँस्यो भन्दैछ। यो भनेको चाहिँ चित्र हेरेर, उदाहरणमा जस्तै आलमाज नुन मारुल भनेको चाहिँ मिल्ने कुरालाई यङ्गेल हाँस्यो भनेको चाहिँ जोडा मिलाउनुहोस् भन्दैछ। भन्नको मतलब उदाहरण हेरेर चित्रसँग मिल्ने शब्दसँग चाहिँ जोडा मिलाउनु छ अरे। र उदाहरणमा फोगीमा दिएको छ र फोगीमा डक्टरको चित्र छ अनि यहाँ ल्याएर उइसामा जोडिदिएको छ। र यो अभ्यास हो तपाईँहरूले गर्ने, मैले तपाईँहरूलाई भनिनँ, आफै गर्ने है त। र त्यसपछि हामी तल जान्छौँ। तल छ अर्को फेरि फोगी छरम मुन्जाङुल वानसाङ हाँस्यो भन्दैछ। यो भनेको चाहिँ उदाहरण हेरेर वाक्य पुरा गर्नुहोस् अरे। र उदाहरणमा चाहिँ के छ त भन्दाखेरि फोगीमा हाक्सेङ भनेर लेखिएको छ अनि साइडमा चाहिँ हाक्सेङ इम्निक्का भनेर चाहिँ बनाइएको रहेछ। अब तपाईँले पनि त्यसै गर्नु पऱ्यो। यहाँ होइसा भन्छ, होइसावन इम्निक्का भनेर लेख्ने। अब सुबाङ भन्छ, सुबाङ्गो इम्निक्का। यसरी क्वेसन सोध्ने क्या तपाईँहरूले, कुरा बुझ्नु नि, साथीहरूलाई पनि सोध्ने क्या तपाईँले, त यो यो भनेर सोध्ने अनि उत्तर पनि दिने। उत्तर दिन हामीलाई आउँछ नि होइन। यदि यहाँनिर जस्तो इक्जाम्पलमा के भन्दैछ, हाक्सेङ इम्निक्का भन्दैछ, अब हो भने के भन्नु पऱ्यो, ने हाक्सेङ इम्निदा, हजुर हाक्सेङ चाहिँ हो म विद्यार्थी हो। अनि होइन भने के भने, अनि हो हाक्सेङ अनिम्निदा, होइन विद्यार्थी होइन भने पनि भइहाल्यो होइन। होइन भने चाहिँ अनि हो सनसेङ निम इम्निदा, होइन म त टिचर हो भनेर भन्दा पनि हुन्छ है। हो भन्दा इम्निदा भयो, होइन भन्दा चाहिँ अनिम्निदा भन्दा पनि हुन्छ है, आनिम्निदा भनेर भन्दा पनि हुन्छ। र योसँगै फेरि हामी तल जाउँ। तल देख्दैछौँ हामीले वालदोङ, यहाँनिर वालदोङ देख्दैछौँ। वालदोङ भनेको चाहिँ क्रियाकलाप, एक्टिभिटिज है। र यहाँ के छ भन्दाखेरि फोगी छरम छेङ्गु दुलुवा इरुम खुकचक छिकबुल मुतको थेदाबे फोसेयो भन्दैछ। यो त के त सजिलो छ, फोगी छरम भनेको उदाहरणमा जस्तै छेङ्गु दुलुवा साथीहरूसँग साथीहरूलाई हिरुम नाम खोकजग राष्ट्रियता छिकप भनेको पद पेसा मुत्को भनेरको चाहिँ सोधेर थेदाफे फोसेयो भनेको चाहिँ जवाब लेखिहेर्नुहोस्, जवाब दिइहेर्नुहोस् भनेर भन्दैछ। साथीहरूलाई सोध्ने त्यो सलफल गर्ने क्या अब साथीहरूसँग। र फोगीमा के छ त इक्जाम्पलमा थुवानले भन्दैछ, हिरुमी मसिम निक्का
नाम चाहिँ के हो भनेर भन्दैछ यहाँनिर। अनि रियानले के भन्दैछ, रियान इम्निदा, रियान हो भनेर भन्दैछ। अनि थुवानले भन्छ, अनु नारा सारम इम्निका, कुन देशको मान्छे हो भनेर सोध्दैछ। त्यसै गरी रियानले भन्छ, पाकिस्तान सारम इम्निदा, म चाहिँ पाकिस्तानको मान्छे हो भनेर चाहिँ भन्दैछ। र त्यसै गरी फेरि थुवानले भन्छ, वैसा वन इम्निका, अनि रियानले के भन्दैछ, ने वैसा वन इम्निदा, हजुर कम्पनीको कर्मचारी हुँ भनेर चाहिँ उसले जवाब दिएको छ। अब तपाईँले के गर्ने भने नि, तल एउटा टेबल छ होइन, अब यो टेबलमा चाहिँ फोगीमा के छ, रियान, अनि पाकिस्तान सारम, अनि यहाँ छिकपमा के छ, वैसा वन छ यहाँनिर। त्यस्तै अब एक नम्बरमा तपाईँले साथीलाई सोध्नुहोस्, जस्तो मानौ राजेश, यहाँनिर राजेश भनेर नाम लेख्नुहोस्, खोकजगमा के त, कुन देशको मान्छे हो त, मानौ नेपाल। र त्यसै गरी छिकप के हो त, यहाँनिर छिकप लेख्नुहोस्, मानौ फेउ, छिकपमा चाहिँ फेउ लेख्यो। र यति लेखिसकेपछि तपाईँले साथीलाई सोध्ने, इर्मी मौसम निक्का भनेको नाम के हो भनेर सोध्ने। उसले के भन्छ, छनुन राजेश इम्निदा, म चाहिँ राजेश हो भनेर भन्छ। अनि खोकजग फेरि सोध्ने, यहाँ खोकजगमा के लेखेको छ त, अघि नेपाल लेखेको छ। अनि के सोध्ने त, अनु नारा सारम इम्निका भनेर सोध्ने, कुन देशको मान्छे हो भनेर भन्ने। अनि उसले के भन्छ त, नेपाल सारम इम्निदा भनेर एन्सर दिन्छ। त्यसै गरी छिकपमा पनि त्यही अनुसार गर्ने, र यसरी गर्ने, यहाँ माथिको जस्तै जस्तै गरेर छलफल गर्ने कि साथीसँग, जस बोल्नलाई पनि प्र्याक्टिस हुन्छ, लेख्नलाई पनि प्र्याक्टिस हुन्छ गर्ने। फेउ भनेको चाहिँ कलाकार है, मैले अघि तपाईँहरूलाई भनेको थिएँ होला, यहाँ फेउ फेउ भनेर राजेशको, हाम्रो राजेश दाईलाई सम्झेर लेखिदिएको थिएँ है। अनि त्यसै गरी तपाईँहरूले आफ्नो साथीलाई सोध्नुहोस् अनि यसरी छलफल गर्नुहोस्। यो क्रियाकलाप हो क्या वाल्दोङ, यो पढिँदैन खासमा, तपाईँहरूले इन्स्टिट्युटमा गयो जानुभयो भने पनि पढिँदैन, यो चाहिँ आफैले प्र्याक्टिस गर्ने हो विद्यार्थीले, र गर्नुहोस् है त। र अब अलिकति तल हेरौँ, तल छ यहाँनिर मुनवा भनेको छ, मुनवा भनेको चाहिँ संस्कृति, अनि संस्कृति अन्तर्गत रहेर आज हामी सिक्छौँ इन्सा हेजल, अभिवादन शिष्टाचार, कोरियामा कसरी गरिन्छ त इन्सा, अभिवादन कसरी गरिन्छ त, त्यो कुराहरू सिक्न गइरहेको छौँ यो पाठमा। र तपाईँहरूलाई चाहिँ यो कोर्स बुक पढिरहँदाखेरि हरेक च्याप्टरमा एउटा एउटा संस्कृति सिकाइएको हुन्छ, कोरियन संस्कृति सिकाइएको हुन्छ, त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिएर सिक्नुपर्ने हुन्छ। र यहाँनिर छ फर्स्टमा अभिवादन शिष्टाचार, कस्तो कस्तो बेला अभिवादन गर्ने, कहाँ कहाँ गर्ने त भन्ने कुराहरू चाहिँ हामी सिक्न गइरहेको छौँ। र फर्स्टमा हेरौँ, अब कसलाई गर्ने, कसरी गर्ने त, यहाँ छासिन बोधा नाइगा मानगना छिउगा नोफुन सारम ग हिंसा हाल्थे भन्दैछ। यहाँ भनेको चाहिँ आफूभन्दा उमेरमा ठुलो मान्छे र पद पनि ठुलो भएको मान्छेहरूलाई हिंसा गर्ने बेलामा चाहिँ यो तरिकाले गरिन्छ अरे क्या। यहाँ एक चार पिक्चरमा देखिरहनु भएको छ नि, यो झुकिएर गइरहेको छ यहाँनिर, जस्तो यहाँनिर यो चाहिँ लगभग 45 डिग्रीमा चाहिँ झुकिएर चाहिँ दुवै हातलाई अगाडि राखेर शिर निहुराएर चाहिँ हिंसा गरिरहेको छ, झुकिरहेको छ। यस्तो बेलामा यो खालको हिंसा चाहिँ कसलाई गर्ने त भन्दाखेरि, आफूभन्दा ठुलो मान्छे र पद पनि आफ्नोभन्दा ठुलो भएको मान्छेलाई चाहिँ गर्नुपर्छ अरे है त। र त्यसै गरी सेकेन्डमा देख्दै हुनुहुन्छ, यहाँ चाहिँ दुईजनाले हात मिलाइरहेको छ र शिर पनि हल्का झुकाइरहेको अवस्थामा देख्न सक्छौँ। यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि, छौ मान्नानुन सारम गुवा हिंसा हाल्थे भन्दैछ। यो चाहिँ सुरुमा भेटेको मान्छेसँग चाहिँ हिंसा गर्ने बेलामा चाहिँ हात पनि मिलाइरहेको छ र शिर पनि हल्का झुकाइरहेको अवस्थामा छ। लगभग यस्तो हात मिलाउने काम चाहिँ लगभग कोरियामा त्यति गरेको पाउँदैनौँ है, मैले पनि त्यति पाउँदिनँ। बरु सुरुमा भेट भएको बेलामा चाहिँ एकदम शिर निहुराएर चाहिँ होइन 90 डिग्रीमा शिर कम्मर भाँचेर चाहिँ तपाईँको हिंसा गरेको चाहिँ देखेको छु मैले चाहिँ होइन। अब त्यस्तो गरिन्छ सुरुमा, यस्तो पनि गर्ने रहेछ, हात मिलाइँदो रहेछ सुरुमा। यो चाहिँ पक्कै पनि आफ्नो साथी जस्तै खालको मान्छेहरूलाई चाहिँ गरेको हुनुपर्छ। र यहाँ देख्दैछौँ हामीले फेरि अर्को पिक्चरमा दुवैजनाले शिर झुकाइरहेको छ र सुरुको भन्दा अलिकति यहाँ चाहिँ त्यति मजाले झुकेको छैन होइन, यहाँ चाहिँ लगभग 10-15 डिग्री मात्रै झुकेको जस्तो लाग्यो। यहाँ के भन्दैछ भन्दाखेरि, छिकजाङ थुङ्न्योना आनुन सारम ग हिंसा हाल्थे भन्दैछ। यहाँ चाहिँ के भनेको भन्दाखेरि, कम्पनीमा आफूसँगै काम गर्ने, थुङ्न्यो भनेको चाहिँ सहकर्मी है, आफूसँग काम गर्ने मान्छे, र छिकजाङ भनेको चाहिँ काम गर्ने ठाउँमा आफ्नो सहकर्मी, वा आनुन भनेको चाहिँ जानेको चिनेको, सारम भनेको मान्छेलाई चाहिँ हिंसा हाल्थे, हिंसा गर्ने बेलामा चाहिँ यसरी गरिन्छ अरे।
है हल्का झुकेर चाहिँ हिंसा गरिन्छ रे। र त्यसकै तलपट्टि हेर्नुभयो भने लेखिरहेको छ यहाँ पनि दुईटाले पुरै हात हलाइरहेको छ हेलो भने जस्तो नि होइन। यो चाहिँ नेपालमा पनि प्राय गरेको पाउँछौँ हामीले। र यहाँ के भन्दैछ भन्दाखेरि छासिन बोदा नाइगा अरिगना छिनान साराम गइन्छाल्ते भनेको चाहिँ यहाँ चाहिँ आफूभन्दा उमेरमा सानो अनि छिनान भनेको चाहिँ छिनान भनेको चाहिँ घनिष्ठ क्या मिल्ने साराम गुवा भनेको मिल्ने मान्छेसँग मिल्ने साथीसँग चाहिँ हिंसा हाल्ने गर्ने बेलामा चाहिँ यसरी हात हलाएर चाहिँ हेलो गर्ने गरिँदो रहेछ क्या है। हेलो भन्दा पनि के त अन्यङ्गासेयो भन्ने गरिँदो रहेछ यसरी हात हलाएर। र यसरी कोरियामा चाहिँ हिंसा गर्ने पनि तरिका फरक फरक छ, अभिवादन गर्ने तरिकाहरू एकदमै फरक फरक छ। तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, हिंसा एकदमै इम्पोर्टेन्ट छ यार। र नेपालमा त यसरी एक हातले पनि नमस्कार हुन्छ होइन, अब यहाँ चाहिँ त्यस्तो हुँदैन फेरि है। त्यही भएर एकदम विचार गर्नुहोस्, सिक्नुहोस् यस्तो कुराहरू, संस्कृति हो यहाँको कोरियनको। तपाईँ यहाँ आउँदै हुनुहुन्छ त्यसै गरी कोरियन रहनसहन पनि त सिक्नु पऱ्यो नि, त्यसैको लागि हो यो च्याप्टर। र अब हामी अगाडि हेरौँ, र अब हामी आइपुगेका छौँ इपिएस टपिक, इपिएस टपिक थुत्की भन्नेमा आइपुगेका छौँ। इपिएस टपिकको चाहिँ थुत्कीमा, थुत्की भनेको लिसनिङ सुनाइ, प्रश्नहरू सुनाइमा आइपुगेका छौँ हामी। र यो चाहिँ अलिकति ध्यान दिएर गर्नुहोस्, तपाईँहरूले इक्जाममा आउने प्याटर्नहरू छ यहाँनिर चाहिँ, जस्तो एकदेखि तिन नम्बरसम्मको क्वेसनलाई चाहिँ के गर्नु पर्दो रहेछ भने थुरुन गसुल खोरु सिप्सियो भनेको छ, सुनेको कुराहरू चाहिँ छान्नुहोस् भनेको छ। र यो त मैले तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आइरहेको छु, पहिला चाहिँ के थियो भन्दाखेरि एउटा भन्थ्यो अनि दुईवटा अप्सनबाट एउटा छान्नुपर्ने थियो होला। यहाँ चाहिँ ठ्याक्कै अब एउटा केही भन्छ यहाँ लिसनिङमा अनि तपाईँहरूले एउटा उत्तर छान्नुपर्ने हुन्छ। यहाँ चारवटा जस्तो यहाँ छुङ्गुक नेपाल हाङ्गुक र मङ्गोल लेखेको रहेछ, यसमा केही भन्छ क्या र यसमा भन्छ अनि तपाईँहरूले एउटा चाहिँ छान्नुपर्ने हुन्छ है त। र यो चाहिँ तपाईँहरूले गर्ने पाटो हो, त्यही भएर मैले यसमा केही भन्दिनँ, म एकैचोटि अब ट्र्याक बजाउँछु। ट्र्याक नम्बर 24 यहाँ साइडमा छ, ट्र्याक नम्बर 24 अनि त्यसपछि आउँछु म। ओके ट्र्याक नम्बर 24 युक्वा EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1. 한국 2. 미얀마 3. 동티모르 र ट्र्याक नम्बर 24 सुनिहाल्नुभयो होला र उत्तर पनि दिने कोसिस गर्नुभयो होला। उत्तर कति के मिलाउनु भयो जवाब पाउँ है त, कमेन्टतिर हुन्छ कि कतातिरबाट हुन्छ, मलाई मेल पनि गर्न सक्नुहुन्छ नत्र मेरो फेसबुकमा पेज पनि छ, त्यता पनि मसँग कनेक्ट हुन सक्नुहुन्छ एन्टिक गुरुमा। र त्यसै गरी तपाईँले अलिकति तल जानुभयो भने चारदेखि पाँच, चार अनि यो बिचको यस्तो खालको सिम्बोल छ यो चाहिँ देखि भनेर बुझौँ, अनि पाँच चारदेखि पाँच नम्बरको क्वेसनमा चाहिँ के छ त भन्दाखेरि थाउम खुरिमुल फोगो भनेको तलको चित्र हेरेर आलमाजुन गसुल खोरु सिप्सियो भन्दैछ, भनेको चाहिँ तलको चित्र हेरेर मिल्ने कुराहरू चाहिँ के गर्नुहोस् छान्नुहोस्। अब यो छान्नुहोस् भनेर फेरि अब यहाँ एउटा चित्र दिएको छ डक्टरको अनि अप्सन छ एक दुई तिन चारवटा अप्सन दिएको छ, अब यहाँ त सबै खाली छ, तर यो के हो त लिसनिङको पार्ट हो, तपाईँले लिसनिङ सुन्नु पऱ्यो कि। अब लिसनिङमा भन्छ यो मान्छे के हो त, चार नम्बरको क्वेसन आउँछ अनि उसले भन्छ यो फलानु हो, जस्तो मानौँ एक नम्बरमा शिक्षक हो, दुई नम्बरमा विद्यार्थी हो, तिन नम्बरमा पसले हो र चार नम्बरमा डक्टर हो भनेर चाहिँ लिसनिङले भन्छ। अब तपाईँले के गर्नु पऱ्यो, एकमा पनि होइन, दुईमा पनि होइन, तिनमा पनि होइन, अब चारमा जानु पऱ्यो, चारमा के हो त यो मान्छे डक्टर हो, चारमा चाहिँ गोलो लगाइदिने, र गोलो लाउन सिक्नुहोस् है अबदेखि चाहिँ। गोलो भनेको चाहिँ तपाईँको इक्जाममा पनि गोलो लाउनु पर्ने हुन्छ, गोलो लाउँदाखेरि चाहिँ कालो साइन पेनले है डटले भन्दा पनि पेन एउटा साइन पेन हुन्छ नि मार्कर जस्तो खालको, त्यसले चाहिँ यो चार नम्बर लेखेको गोलोलाई चाहिँ यो गोलो घेराभन्दा चाहिँ बाहिर नजाने गरी चाहिँ पुरै ढाकेर चाहिँ मसी दल दिनुपर्ने हुन्छ। र मैले चाहिँ यहाँ चारमा आफैले भने, अब लिसनिङ सुनौँ, लिसनिङमा कति नम्बरमा भन्छ त्यही नम्बरमा लगाउने है त, सजिलो। र मैले अब ट्र्याक बजाएँ है त चारदेखि पाँच क्वेसनको लागि।알맞은 것을 고르십시오. 4번 1. 의사 2. 목수 3. 학생 4. 주부 5번
1. 회사원 2. 소방관 3. 요리사 4. 기술자 र ट्र्याक पनि सुनिहालौँ भयो. अब के छ त एन्सर कता कता लाग्यो मिलाउनुहोस् गर्नुहोस् अनि बुझ्नु भएन भने म भनिदिन्छु, चिन्ता नगर्नुहोस्. मलाई तर कमेन्टतिर चाहिँ सम्पर्क गर्नुहोला. मैले यसमा चाहिँ यो इक्जामको पार्ट भएर चाहिँ मैले तपाईँहरूलाई इक्जाम तपाईँहरू आफैले गर्नुहोस् भनेर के आफैले गर्दाखेरि चाहिँ अलिकति बुझिन्छ पनि के जानिन्छ पनि. मैले अब यसको एन्सर यो भनेर भने ए यसको एन्सर यो रहेछ भनेर तपाईँलाई अलिकति नेग्लिजेन्सी हुन्छ नि, अलिकति ए यस्तो त रहेछ भन्ने हुन्छ. त्यसैले आफै गर्नुहोस् है. र अलिकति तल आइयो भने चाहिँ हामी देख्दैछौँ यहाँ इपिएस टपिकको इल्गीको पाटो देख्दैछौँ यहाँनिर. इपिएस टपिक अनि इल्गी लेखेको छ, यानि कि पढाइ प्रश्नहरू रहेछ यहाँ चाहिँ इपिएस टपिक. यो चाहिँ तपाईँको इक्जाममा जस्तो आउँछ नि त्यही खालको प्याटर्नहरू है. यो चाहिँ कुरा बुझ्नु हो नि, त्यस्तै प्याटर्नहरू हो. त्यही भएर एकदम ख्याल गरेर गर्नुहोस् यो इपिएस टपिकभित्र रहेको जति पनि क्वेसन एन्सरहरू छ. अनि अगाडिको कुराहरू पनि एकदमै ध्यान दिएर गर्नुपर्छ तपाईँहरूले. र सुनाइ र लेखाइ दुइटै प्रश्न आउने भएको हुँदाखेरि सुनाइ अघि हामीले अलिकति गरिहाल्यौँ यो पाठ पढेर. अब यहाँनिर छ अर्को पढाइको पाठ हो. अब पढाइमा पनि के छ त भन्दाखेरि एकदेखि दुई नम्बरको क्वेसनमा चाहिँ टपिकले के भन्छ भन्दाखेरि थाउम खोरिमुल फोगो माजुन दानरुल खोरी सिप्सियो भन्दैछ. थाउम भनेको तलको, खोरिमुल फोगो भनेको चित्र हेरेर, माजुन भनेको मिल्ने, दानरुल भनेको शब्दलाई चाहिँ, खोरी सिप्सियो भनेको छान्नुहोस्. यो चाहिँ अब तपाईँहरूले शब्द अर्थ हुन्छ, भर्बहरू हुन्छ, तिनीहरू चाहिँ रट्नुपर्ने हुन्छ. र यो टपिक्सहरू पनि याद गरेर राख्नुहोस्, चित्र छान्नुहोस् अनि सुनेको कुरा छान्नुहोस् भन्दा अलिक फरक फरक तरिकाले भनिरहेको छ. तर यसले भन्न खोजेको के हो त, सेन्टेन्सले के भन्न खोज्दैछ, त्यो चाहिँ तपाईँहरूले त्यसको थेम गुदी कुरा चाहिँ निकाल्नुहोस् क्या. तपाईँहरूले एउटा एउटा शब्द छुट्याएर भन्नुपर्छ भन्ने छैन. के छ त भन्दाखेरि सेन्टेन्स ट्याक्क पढ्ने, सेन्टेन्स पढेपछि के भन्दैछ, यसले भन्न खोजेको के हो त, त्यति जान्ने पुग्छ क्या. तपाईँले एउटा एउटा शब्द केलाइरहनु जरुरी छैन अहिलेको लागि चाहिँ. पछि तपाईँहरू जान्ने भएपछि त अब जे गर्दा पनि भयो. र एक नम्बरको क्वेसनमा एउटा पिक्चर दिएको छ यहाँनिर, अनि यो पिक्चर को हो त अब तपाईँहरूले छान्नुहोस्. होइसाउन कम्पनीको कर्मचारी, दुई नम्बरमा सन्सेङ निम टिचर, त्यसै गरी तिनमा खेङसालगन प्रहरी, अनि चारको चाहिँ खोङमोहन सरकारी कर्मचारी. अब के हो त यो पिक्चर, हामीले पढिसकेको छौँ अघि. मैले तपाईँहरूलाई भनेको थिएँ पिक्चर याद गर्नुहोस् भनेर. मैले तपाईँहरूलाई विद्यार्थीको पिक्चर देखाउँदाखेरि भनेको थिएँ नि, होइन हो. अब यो के रहेछ त भन्दाखेरि टिचर हो. यसको एन्सर के हो त, दुई नम्बर. अब यो दुई नम्बरको गोलो घेराभन्दा बाहिर नजाने गरी चाहिँ कालो मसीले कालो लगाइदिने. र त्यसै गरी अलिकति तल हेर्नुभयो भने दुई नम्बर छ, दुई नम्बरमा पनि एउटा चित्र दिएको छ. अनि यो को हो त छान्ने, अब तपाईँहरू आफै गर्नुहोस् है. यो चाहिँ के, र अब त्यो तपाईँहरूको पाटो भयो तपाईँहरूले गर्ने. अब अर्को छ यहाँनिर चारदेखि पाँच, चार र पाँच. यो चाहिँ खासमा चार र छ हुनुपर्ने जस्तो लाग्यो यहाँ त, किनभने तिनवटा छ क्वेसन चाहिँ, होइन ए उल्टो भएछ क्या. र यहाँ के भन्दैछ भन्दाखेरि फिन खाने थुराखाल खाजाङाल माजुन गसुल खोरु सिप्सियो भन्दैछ. यो भनेको फिनखान भनेको चाहिँ खाली ठाउँ क्या, खाली ठाउँमा थुराखाल जाने, खाली ठाउँमा जाने. खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, गसुल खोरु सिप्सियो कुरा चाहिँ छान्नुहोस् भनेको चाहिँ यो तल चाहिँ चारदेखि पाँच होइन, चारदेखि छ होला, चारदेखि छ. यहाँ चाहिँ पाँच रहेछ है, छ भनेर बुझ्नुहोस्. चारदेखि छभित्रको क्वेसनमा चाहिँ खाली ठाउँमा मिल्ने सबैभन्दा सही एन्सर चाहिँ छान्नुहोस् अरे. अब यहाँ छनुन फेथुनाम हिमनिदा, छनुन भेथुनाम खाली ठाउँ, खाली ठाउँ हिमनिदा. अब खाली ठाउँमा के हुन्छ त, छनुन भेथुनाम मङ्गोल हिमनिदा, म चाहिँ भेतनाम मङ्गोल हो हुन्छ कि, छनुन भेथुनाम सारा मेम्निदा म भेतनामको मान्छे हो हुन्छ कि, छनुन भेतनाम हिंसा इम्निदा म चाहिँ भेतनाम अभिवादन हो भन्ने हुन्छ कि, छनुन भेतनाम नारा इम्निदा म चाहिँ भेतनामको देश हो भन्ने हुन्छ कि, म चाहिँ छनुन के हुन्छ त यहाँ भेतनामको मान्छे हो भन्ने हुन्छ. छनुन भेतनाम सारा मेम्निदा म चाहिँ भेतनामको मान्छे हो भनेर चाहिँ हुन्छ चार नम्बरमा. र त्यसै गरी पाँच नम्बरमा देख्नुभयो भने यी मौसम निका भनेको छ के हो भनेर मात्रै भनेको छ यहाँ पछाडि, अगाडि थप्नु पऱ्यो. एन्सरमा के छ त, रियान इम्निदा भन्दैछ, रियान हो भनेर भन्दैछ. अब हाङ्गोक के हुन्छ त, हाङ्गोक छिकप इरुम छम्मन, एन्सर के हुन्छ त छान्नु पऱ्यो. र तपाईँहरूले गर्नुहोस्, मैले केही भनिनँ यहाँनिर, सबै मैले भनिदिएँ भने त अब तपाईँहरूले गर्ने के होइन.
र त्यसैगरी गाले भन्दै छ हाक्सेङ इम्निकका विद्यार्थी हो भनेर सोधिरहेको छ 6 नम्बर क्वेशनमा अनि खाली ठाउँ होइसाउ निम्निदा भनेर भन्दैछ अब तपाईले यहाँ निर हाल्नु पर्यो के हाल्नु पर्यो त विद्यार्थी हो भन्दैछ खाली ठाउँ कम्पनीको कर्मचारी हो भनेर भन्दैछ अब के भन्ने त यहाँ विद्यार्थी हो भनेर क्वेशनमा ने कम्पनीको कर्मचारी हो हुन्छ कि होइन कम्पनीको कर्मचारी हो हुन्छ कि ठिकै छ कम्पनीको कर्मचारी हो भनेर हुन्छ कि धन्यवाद कम्पनीको कर्मचारी हो भनेर हुन्छ अब के हुन्छ अलिकति लगाउनुस् के लगाउनुस् भने चाहिँ अब तपाईहरुले बुझि सक्नुभयो के लाउनु पर्छ यहाँ भनेर है त यो पाठहरु तपाईहरु आफैले गर्नुस् र कति ठाउँमा बुझ्नु हुन्न होला कति ठाउँमा अब गर्न सक्नु हुन्न होला अप्ठ्यारो लाग्छ सुरु सुरु नयाँ नयाँ हुँदाखेरि त्यस्तो बेलामा तपाईहरुले मलाई प्रतिक्रिया जनाउनु भयो भने देखि चाहिँ कुनै पनि माध्यमबाट जस्तो कमेन्टबाट मेरो फेसबुकमा पेज छ फेसबुकको पेजमा पनि आउन सक्नुहुन्छ त्यसैगरी मलाई मेल पनि गर्न सक्नुहुन्छ र सकेसम्म मैले तपाईहरुलाई कोशिश गर्नेछु तपाईहरुलाई बुझाउने उत्तर दिने कोशिश गर्नेछु र आजलाई यति नै गरौँ अब यो च्याप्टर तपाईको स्क्रिनमा जुन देखिरहनु भएको छ यो चाहिँ हामी नेक्स्ट टाइम पढ्छौँ अनि अहिलेलाई चाहिँ अब छुट्टिन्छौँ क्यार है बिदा माग्छौँ हस् त बाई बाई